कसरी यी रोइरहेका आँखाहरूलाई उभानो पार्न सकिन्छ, कसरी यी रोइरहेका मनहरूलाई हल्का बनाउन सकिन्छ, यो त अहिलेको घटनाले कुनै पनि केट दिइरहेको छैन। जसरी देख्न सकिन्छ कति हृदय विदारक घटना घटिरहेको छ, दिन प्रतिदिन यो घटना कति हृदय विदारक बन्दै गइरहेको छ। तपाईँले पनि हेरिरहनु भएको छ र हामी देख्न सक्छौँ खुसी सुवेदी जो सानी नाबालिका छिन्, उनको कोठामा गएर हेर्दाखेरि जुन कुरा मैले यहाँ तपाईँलाई देखाइरहेको छु, तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ कि खुसी सुवेदीलाई कतिसम्म राम्रोसँगले राखिएको रहेछ भने। दर्शकबिन, यी तस्विरहरू तपाईँले देखिरहनु भएको छ। जुन तस्विरमा तपाईँले देख्न सक्नुहुन्छ लाखौँ रुपियाँका खेलौनाहरू राखिएको छ, साइकल त्यस्तै गरेर लाखौँ रुपियाँका गुडियाहरू राखिएको छ र यी खुसीका लागि राखिएको छ भन्ने उहाँहरूका उनकी हजुरआमा अनि हजुरबुबा भन्नुहुन्छ। दर्शकबिन, यो घटना देख्दाखेरि कसको मन रुदैन होला? हजुरबाउ हजुरआमा भेट्न चाहने कुराहरूमा चाहिँ नि वञ्चित नहोस्। यो हाम्रो बुढाबुढीको अत्याचार, यो ऊ हेरेर हाम्रो नराम्रो कसैले पनि नठान्नु होला। कानुनी मान्यता जे भए पनि, उहाँहरू बिचको द्वन्द जे भए पनि, एउटी हजुरआमाको एउटा हजुरबुबाको मुटुको टुक्रा नै घरबाट निस्किएर गएको जस्तो महसुस हुन्छ र उहाँहरू जुन अहिले शोकमा हुनुहुन्छ, आफ्नो नातिनी गएपछि जुन नातिनी कोठामा खेल्थिन्, जुन नातिनी हिजोको दिनमा टिकटक बनाउँथिन्, जुन नातिनी हातमा माइक लिएर विभिन्न खालका गीतहरू सुनाउँथिन्, ती नातिनीको कोठा आज सुनसान भएको छ र यो सुनसान कोठामा हजुरआमालाई हजुरबुबालाई पक्कै पनि उनका खेलौनाहरूले छरिएका खेलौनाहरूले दिन प्रतिदिन पल पल याद दिलाउँछ। दर्शकले जुन घटना नहुनु पर्ने थियो त्यो घटना भइसकेको छ। अब यस घटनालाई कसरी अन्त्य गर्ने, कसरी यी दुवै परिवारका मनमा मस्तिष्कमा शान्ति मिल्ला, यो एउटा सोच्ने विषय भएको छ। मैले यी कुरा देखाएर कुनै पनि पक्षलाई मैले अझ दुःख दिनु न होइन दर्शकले, तथापि जुन कुरा देखिन्छ त्यो देखेको कुरामा केही कुरा तपाईँसँग पनि सेयर गर्न मन लाग्छ र आफ्नो मनको कुरा पनि भन्न मन लाग्छ। र यो रोइरहेका यी दुई परिवारका यी रोइरहेका आँखाहरूलाई उभानो बनाउनको लागि कसरी अगाडि बढ्न सकिन्छ, आखिर यसको अन्त्य कसरी हुन्छ, यो एउटा अत्यन्त सोच्नुपर्ने विषय भएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ खुसी सुवेदी जसले ह्यान्ड राइटिङ कम्पिटिसनमा मेडलसम्म जितेकी छन्, जसले पढाइमा मेडल पनि लिएकी छन् र उनलाई नाच्न गाउन विभिन्न कुराहरूमा उनको इन्ट्रेस्ट छ र यी सबै कुराहरू हिजोको दिनमा हजुरबुबाले हजुरआमाले उहाँहरूको घरमा सबै आफ्ना आँखा अगाडि आफ्नो चाहिँ रमाइलो गर्ने जिस्किने खेल्ने नातिनी आज त्यो कोठामा छैनन्, त्यो खेलौनामा छैनन्, त्यो पिङमा छैनन्, त्यो साइकलमा छैनन् र ती पिङ साइकल अनि विभिन्न खालका खेलौनाहरूले दिन प्रतिदिन उहाँहरूलाई हजुरबा हजुरआमा भनेर जिस्क्याउँदो हो। त्यो बेला कसको मन नरोला र दशबिन दशबिन, चाहे घटना जतातिर मोडिएको होस्, घटना जता गएको होस्, हामी सबैको चाहना एउटै छ कि दुई परिवार फेरि मिलेर अगाडि बढे राम्रो हुने थियो, यही हाम्रो चाहना छ। दर्शकबिन, यदि तपाईँलाई च्यानल मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले जे देखेँ त्यो तपाईँलाई प्रस्तुत गरेको छु। हवस् त, यहाँको समय शुभ रहोस्। नमस्कार।